6 देखि 8 मार्क्ससम्म चाहिँ तिमीहरूको बुस्ट हुन्छ। 8 मार्क्स चाहिँ न्युमेरिकल जस्तोबाट आउन सक्छ, 9 10 जति मार्क्स पनि आउन सक्छ, तर 3वटा लङ क्वेसन चाहिँ स्योर आउँछ फिजिकल केमिस्ट्रीबाट। अब ढिलो नगरी सुरु गरौँ। सुरुमा मैले चाहिँ मोलको कन्सेप्टबाट जान चाहेँ। अब तिमीहरूलाई फर्मुला थाहा छ भने तिमीहरू स्किप गर्न सक्छौ, अब थाहा छैन भने चाहिँ तिमीहरू मैसँग चाहिँ हेर्न सक्छौ। अब नम्बर अफ मोलको लागि निकाल्ने फर्मुला भनेको त मास बाई एटोमिक वेट अथवा मोलिकुलर वेट गऱ्यो भने कति मोल छ गिभन मासमा त्यो थाहा हुन्छ। अर्को फर्मुला के छ, यो सबै मुनि चाहिँ हामी स्ट्यान्डर्ड राख्छौँ क्या, जस्तै मोलिकुलर वेट पनि एउटा फिक्स हुने भयो, मुनि के राख्छौँ त 22.4 लिटर, यो भनेको नि स्ट्यान्डर्ड भोल्युम भयो। अर्को भनेको एभोगाड्रो नम्बर भनेको नि 6.023 इन्टु 10⁻23, यो पनि 1 मोलको लागि चाहिँ फिक्स हो। ठिक छ। अब कति मोल छ फाइन्ड गर्नको लागि अब गिभन भोल्युम बाई यतिले डिभाइड गरिदिउँ भने कति मोल छ त्यो निक्लिन्छ। अथवा एटममा अब सपोज एटममा दिएको छ भने क्वेसनमा हामीले त्यसलाई डिभाइड बाई एभोगाड्रो नम्बरबाट चाहिँ डिभाइड गर्नु पर्यो। यसरी चाहिँ हामी नम्बर अफ मोल निकाल्न सक्छौँ। अब हामी इक्विभ्यालेन्ट वेटको कन्सेप्टतिर जाऊँ। अब इक्विभ्यालेन्ट वेट चाहिँ कसरी क्याल्कुलेट गर्ने त, त्यसको लागि यदि एटम छ भने चाहिँ हामी त्यसको एटोमिक वेट बाई भ्यालेन्सी गर्छौँ। जस्तै एउटा एक्जाम्पल लिए, म्याग्नेजियमको एक्जाम्पल लिए, म्याग्नेजियमको भ्यालेन्सी कति हो त 2 हो, एटोमिक वेट कति हो 24 हो। त्यही भएर अब हामीले एटोमिक वेट बाई भ्यालेन्सी गर्दाखेरि यसको इक्विभ्यालेन्ट वेट भनेको चाहिँ 12 आयो। र इक्विभ्यालेन्ट वेटको कन्सेप्ट चाहिँ न्युमेरिकल सल्भ गर्ने बेला चाहिँ धेरै लागेको हुन्छ, त्यही भएर यो चाहिँ जान्न धेरै जरुरी छ। अब एसिडको कसरी निकाल्ने त, एसिड भनेको चाहिँ एसिडको अब जस्तै मैले H2SO4 को निकाल्नु पर्यो भने इक्विभ्यालेन्ट वेट म के गर्छु त, कतिवटा हाइड्रोजन चाहिँ यसले आयनाइज गर्न सक्छ। जस्तै H2SO4 त H प्लस प्लस SO4 माइनस हो, माइनस माइनस भयो, अब 2H प्लस, दुईवटा हाइड्रोजन चाहिँ यो H2SO4 बाट चाहिँ निक्लिन सक्छ भने चाहिँ हामीले मोलिकुलर वेट बाई बेसिसिटी भनेको कतिवटा हाइड्रोजन चाहिँ रिप्लेस गर्न सक्छ त्यसले। यहाँ 2 भयो, त्यही भएर मोलिकुलर वेट बाई 2 चाहिँ यसको इक्विभ्यालेन्ट वेट भयो। जस्तै अब बेसको लागि पनि सेम क्राइटेरिया हुने भयो। बेसमा त बेसले त हाइड्रोजन दिँदैन, बेसले भनेको के हो त हाइड्रोजन गेन गर्ने हो, त्यही भएर अब कति हाइड्रोजन गेन गर्छ त्यही अनुसार चाहिँ हामी बेसको एसिडिटी चाहिँ निकाल्छौँ। अब जस्तै मैले NH3 मा लिएँ भने अब NH3 मा त धेरै झुक्किने गर्छन्, अब मोलिकुलर वेट बाई 3 राखिदिन्छन्, झुक्किन्छ। यस्तोमा चाहिँ मोलिकुलर वेट बाई 3 राखिदिन्छन्। यो चाहिँ मेरो इन्ट्रान्समा पनि आएको क्वेसन थियो, त्यही भएर मैले चाहिँ अलिक इम्पोर्टेन्ट भएर चाहिँ राखिदिएको थिएँ। अब NH3 मा चाहिँ अब मोलिकुलर वेट बाई 3 हुँदैन, किनकि NH3 भनेको त बेस हो, बेसले के गर्छ त हाइड्रोजन गेन गर्छ। अब हामीले NH3 ले कति हाइड्रोजन गेन गर्न सक्छ त्यो निकाल्यौँ भने त्यसको एसिडिटी निक्लियो। जस्तै NH3 ले त एउटा हाइड्रोजन गेन गर्छ, H प्लस गेन गरेर के बनाउँछ NH4 प्लस बनाउँछ। ठिक छ। त्यही भएर एसिडिटी यसको 1 हुने भयो। यसरी चाहिँ हामी इक्विभ्यालेन्ट वेट चाहिँ निकाल्न सक्छौँ। अर्को भनेको साल्टको लागि। अब साल्टको लागि चाहिँ के गर्ने त, साल्टको लागि चाहिँ हामीले कतिवटा पोजिटिभ चार्ज छ अथवा कतिवटा टोटल नेगेटिभ चार्ज छ त्यो साल्टमा, त्यही अनुसार चाहिँ हामी इक्विभ्यालेन्ट वेट चाहिँ निकाल्छौँ। त्यसको फर्मुला भनेको मोलिकुलर वेट बाई टोटल नेगेटिभ अर पोजिटिभ चार्ज। जस्तै Na2CO3 को लागि कतिवटा पोजिटिभ चार्ज छ निकाल्नु पर्यो भने के गर्ने त, त्यसलाई आयोनाइज गरिदिने। अब जस्तै Na2CO3 लाई मैले आयोनाइज गरेँ भने के हुन्छ, Na प्लस निक्लिन्छ, CO3 माइनस माइनस निक्लिन्छ, अनि ब्यालेन्स गर्ने, ब्यालेन्स गर्दा यहाँ 2 आयो। अब टोटल पोजिटिभ अर नेगेटिभ चार्ज भने ब्यालेन्स गरिसकेपछि त पोजिटिभ चार्ज र नेगेटिभ चार्ज त इक्वल हुन्छ। अब यहाँ कतिवटा पोजिटिभ चार्ज छ त, यहाँ Na प्लस भयो, यहाँ एउटा भयो, र दुईवटा सोडियम आयन छ भनेपछि दुईवटा पोजिटिभ चार्ज भयो, अथवा तिमीहरूले नेगेटिभ चार्ज हेरे पनि दुईवटा नेगेटिभ चार्ज छ यहाँ। यसरी चाहिँ हामीले इक्विभ्यालेन्ट वेट निकाल्न सकिन्छ साल्टको लागि पनि। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ है इक्विभ्यालेन्ट वेटको कन्सेप्ट चाहिँ। अब रिडक्स रियाक्सनहरूको लागि चाहिँ हामी इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त, त्यसको लागि मैले अक्सिडेसन एन्ड रिडक्सन भन्ने च्याप्टरमा पनि भनेको थिएँ थोरै, र आज हामी यसको थोरै कुनै रियाक्सनहरूको चाहिँ इक्विभ्यालेन्ट वेट निकालेर म देखाइदिन्छु। त्यति भएपछि सबै कन्सेप्टहरू चाहिँ तिमीहरूको क्लियर हुन्छ। अब फर्मुला के छ त, मोलिकुलर वेट बाई चेन्ज इन अक्सिडेसन नम्बर पर मोल। 1 मोलमा चाहिँ कति अक्सिडेसन नम्बर चाहिँ चेन्ज हुन्छ त्यो निकालिसकेपछि चाहिँ हाम्रो इक्विभ्यालेन्ट वेट निक्लिन्छ। जस्तै म एउटा एक्जाम्पलबाट चाहिँ अलिक क्लियर हुन्छ। यो एक्जाम्पल लिएँ मैले, यो एक्जाम्पलमा H2O3 चाहिँ
रियाक्ट भएर S4O6 भएको छ, S4O6 2-। अब हामीलाई चेन्ज इन अक्सिडेसन नम्बर निकाल्नु छ पर मोल। भनेपछि अब हामी दुईटैबाट अक्सिडेसन नम्बर निकाल्छौँ सल्फरको, किन अक्सिजनको त अक्सिडेसन नम्बर चेन्ज हुँदैन, यो त -2 नै हुन्छ। अब सल्फरको अक्सिडेसन नम्बर चेन्ज हुने कारणले गर्दा हामी सल्फरको अक्सिडेसन नम्बर निकाल्छौँ। यसमा यो मोलिक्युलमा सल्फरको अक्सिडेसन नम्बर कति हुने भयो त? तिमीलाई अक्सिडेसन नम्बर निकाल्न आउँदैन भने पनि मैले भिडियो नै बनाइरहेको छु, त्यो पनि हेर्न सक्छौ मजाले, त्यहाँ त्यो भिडियो हेरेर आउँदैन भने म चाहिँ यसमा डाइरेक्ट गरिदिन्छु। जस्तै -6 यहाँबाट अक्सिडेसन नम्बर निकाल्दा सल्फरको +2 हुन्छ, -6 = -2 भयो, यहाँ 2x भयो, भनेपछि +2 भयो। सल्फरको अक्सिडेसन स्टेट चाहिँ +2 छ यहाँ। त्यसपछि S4O6 मा सल्फरको अक्सिडेसन नम्बर निकाल्यो भने 2.5 निक्लिन्छ एउटा सल्फरको। अब यहाँ चेन्ज इन अक्सिडेसन नम्बर अफ 1 सल्फर कतिवटा छ त? एउटा सल्फरको लागि अक्सिडेसन नम्बर कति चेन्ज भएको त? 0.5 चेन्ज भयो। तर 1 मोलको निकाल्नु छ हामीलाई त अक्सिडेसन नम्बर पर मोल, एउटा मोलमा चाहिँ कति अक्सिडेसन नम्बर चाहिँ चेन्ज भयो त्यो निकाल्नु छ। भनेपछि यसको यो मोलिक्युलको 1 मोलमा चाहिँ कतिवटा सल्फर छ त? दुईटा सल्फर छ। दुईटा सल्फर छ भनेपछि एउटा सल्फरको 0.5 अक्सिडेसन नम्बर चेन्ज भयो भने दुईटा सल्फरले कति चेन्ज गर्यो त? × 2 गर्दा 1 भयो। अक्सिडेसन चेन्ज इन अक्सिडेसन नम्बर चाहिँ 1 भयो। अब यहाँबाट इक्विभ्यालेन्ट वेट निकाल्यौँ भने कति आयो त? मोलिकुलर वेट बाई मुनि 1 आयो। यसरी चाहिँ तिमीहरू इक्विभ्यालेन्ट वेट चाहिँ निकाल्न सक्छौ। यो चाहिँ क्लियर गरिदिउँ। अब इक्विभ्यालेन्ट वेट अफ KMNF हो। अब KMNF चाहिँ एउटा स्ट्यान्डर्ड जस्तै भयो हैन। यसको इक्विभ्यालेन्ट वेट चाहिँ अब सोधिरहेको हुन्छ, एसिडिक मिडियममा कति हुन्छ, बेसिक मिडियममा के हुन्छ र न्युट्रल मिडियममा के हुन्छ भनेर चाहिँ सोधिरहेको हुन्छ। अब यस्तो एसिडिक मिडियममा के हुन्छ भनेर सोध्दा चाहिँ तिमीहरूको रियाक्सन यस्तो रियाक्सन दिँदैन। अब यो रियाक्सन दियो भने त हामी सजिलै निकाल्न सक्छौँ। रियाक्सन दिएन भने चाहिँ अब हामीले आउँदो पार्नुपर्छ। यो आउँदो पार्ने पनि ट्रिक छ, म सिकाइदिइहाल्छु। अब एसिड भनेको के हुन्छ? एसिडको काम के हो त? रिड्युस गर्ने। एसिडको काम के हो त? रिडक्सन गर्ने। यो हामीलाई थाहा हो, जति रिडक्सन गर्यो त्यति नै राम्रो एसिड मानिन्छ। यसरी सम्झे हुन्छ कि एसिडको काम के हो? रिडक्सन गर्ने भनेर सम्झे हुन्छ। अब एसिडले चाहिँ धेरै रिडक्सन गर्छ अनि अरू बेसहरूले चाहिँ कम रिडक्सन गर्छ भन्ने चाहिँ सम्झे हुन्छ। ठिक छ, सम्झिने तरिका बताइदिएको मैले। र यसको इक्विभ्यालेन्ट वेटको चेन्ज इन अक्सिडेसन नम्बर चाहिँ 1 हुन्छ, 3 हुन्छ, 5 हुन्छ क्या। 2 बाट डिफ्रेन्स हुन्छ, 2 को डिफ्रेन्स हुन्छ। यहाँ 1 छ, 3 छ, 5 छ। 1 बाट स्टार्ट हुन्छ अक्सिडेसन, चेन्ज इन अक्सिडेसन चाहिँ 1 बाट स्टार्ट भएर 5 सम्म जान्छ भन्ने सम्झे हुन्छ। किनकि एउटा एसिड छ, एउटा न्युट्रल छ, एउटा बेसिक मिडियम छ नि त, 3वटा मिडियम छ र 3वटा अक्सिडेसन नम्बर चाहियो र 1 देखि स्टार्ट हुन्छ। यति सम्झिसकेपछि चाहिँ अब सबै मिडियमको लागि चाहिँ हामी निकाल्न सक्यो। अब मैले के भनेको छु त? एसिडले चाहिँ धेरै रिड्युस गरिदिन्छ। एसिडिक मिडियममा चाहिँ धेरै रिड्युस हुन्छ, किनकि एसिड भनेको त अलि खतरा खाले हो, त्यही भएर धेरै रिड्युस गरिदिन्छ, धेरै क्षति पुर्याइदिन्छ एसिडले भनेर सम्झे पनि हुन्छ। अब 5 भयो, यो एसिडको लागि भयो। अब न्युट्रलले अलिक कम हुने भयो, न्युट्रल भयो, यो बिचको न्युट्रल भयो। अब यताको बेस भयो, बेसिक भयो। यसरी चाहिँ सम्झे हुन्छ क्या, तिमीहरूलाई सम्झिने तरिका बताइदिएको। अब इक्विभ्यालेन्ट वेट चाहिँ मुनि 5 राख्नु पर्यो। एसिडिक मिडियमको लागि मुनि 5 हुने भयो, बेसिकको लागि मुनि 1 हुने भयो, न्युट्रलको लागि मुनि मुनि 3 हुन्छ। बेसिकको लागि न्युट्रलको लागि चाहिँ मुनि 3 हुन्छ। यसरी चाहिँ सम्झिने तरिका एकदम सजिलो गरी चाहिँ सम्झिन सकियो। ठिक छ। अब तर K2Cr2O7 पनि आउन सक्छ। अब K2Cr2O7 को लागि चाहिँ एसिडिक होस् या बेसिक होस् या न्युट्रल होस्, तीनवटैकै लागि चाहिँ इक्विभ्यालेन्ट वेट भनेको चाहिँ m/6 हुन्छ। यो कुरा चाहिँ आउँदो पारिराख, काम लाग्न सक्छ कहिलेकाहीँ।
अब हामी अर्को पनि थोरै थ्योरी पढौँ अनि चाहिँ हामी न्युमेरिकलतिर जान्छौँ। र तिमीलाई कुनै न्युमेरिकलहरू डिफिकल्ट आएको भने चाहिँ मैले ग्रुप बनाइदिएको छु, त्यहाँ ग्रुपमा चाहिँ अब क्वेसन हालिदियो भने चाहिँ अब त्यस्तै कसैले गर्नै सकेन भने चाहिँ म भिडियो पनि बनाउन सक्छु। त्यही भएर ग्रुपको लिङ्क चाहिँ छ, त्यहाँ गएर चाहिँ अब तिमीलाई जस्तो जुन क्वेसन पनि अप्ठ्यारो लागेको छ भने पोस्ट गर्न सक्छौ। ठिक छ। अब अर्को फर्मुला के छ, स्पेसिफिक हिट र एटोमिक वेटको रिलेसन। अब कुनै बेला चाहिँ न्युमेरिकलमा चाहिँ केही पनि दिन सक्छ, स्पेसिफिक हिट पनि दिन सक्छ न्युमेरिकलमा। त्यहाँबाट हामीले एटोमिक वेट फाइन्ड गरेर चाहिँ कुनै न्युमेरिकलहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। र त्यसको लागि फर्मुला भनेको चाहिँ के छ त, एटोमिक वेट इन्टु स्पेसिफिक हिट गऱ्यो भने चाहिँ 6.4 हुन्छ। यो एप्रोक्स 6.4 राखेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ न्युमेरिकलहरू। अब यो 6.4 कसरी आउँदो पार्ने त, अब यहाँ के छ त, दुईटाको मल्टिप्लाई भएको छ। ठिक छ, यहाँ त दुईटाको मल्टिप्लाई भएको छ भने चाहिँ दुईटाको मल्टिप्लाई चाहिँ अब सेमको मल्टिप्लाई भएको छ भनेर सम्झे पनि हुन्छ क्या। अब 8 × 8 चाहिँ सेमको मल्टिप्लाई भनेको स्क्वायर हो। अब स्क्वायर गर्दा 64 चाहिँ एउटा पर्फेक्ट स्क्वायर हुन्छ। त्यही भएर हामीले 6.4 चाहिँ लेख्न मिल्यो। अब यसरी चाहिँ म सम्झिन्थेँ, अनि तिमीहरूको सम्झिने तरिका छुट्टै हुनसक्छ होइन। म चाहिँ के गरी सम्झिन्थेँ भने दुईवटा थियो होइन, दुईवटा हुन्छ। अब दुईवटा त एउटै टर्म हो भनेपछि त स्क्वायर हुनुपर्छ। अब यो कुनै स्क्वायरको पर्फेक्ट स्क्वायर हुन्छ क्या, स्क्वायर रुट चाहिँ पर्फेक्ट स्क्वायर छ। 8 × 8 गऱ्यो भने 64 हो। यो एउटै टर्म इन्टु गऱ्यो भने 64 हो। अब 6.4 यसरी सम्झिन्थेँ म चाहिँ। अब तिमीहरूको तरिका चाहिँ छुट्टै हुनसक्छ सम्झिने, तर यो कुरा चाहिँ सम्झ्यो। यो फर्मुला चाहिँ चाहिन सक्छ न्युमेरिकल गर्दाखेरि। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्टको कन्सेप्ट हो, यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ न्युमेरिकल सल्भ गर्ने बेला चाहिँ। अब कुनै कुरा चाहिँ मोल कन्सेप्टबाट गर्दा चाहिँ धेरै नै ल्याङ हुन्छ क्या, त्यो ल्याङ चाहिँ यो नम्बर अफ ग्राम इक्विभ्यालेन्टले चाहिँ साफ हानिदिन्छ। त्यही भएर यो फर्मुला चाहिँ आउँदो पार, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ मास बाई इक्विभ्यालेन्ट वेट। अब नम्बर अफ मोलको फर्मुला के थियो त, मोलको फर्मुला के थियो, मास बाई मोलिकुलर वेट थियो नि, मोलिकुलर वेट थियो। अब यो सेम यहाँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको छ, यहाँ मोल भएको मोलिकुलर वेट राखियो। अब यहाँ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ त्यही भएर यहाँ इक्विभ्यालेन्ट वेट राखियो। यसरी चाहिँ फर्मुला चाहिँ तिमीहरू सम्झिन सक्छौ। यो चाहिँ धेरै काम लाग्छ न्युमेरिकल गर्दा चाहिँ। अब कुनै रियाक्सनमा चाहिँ कसरी काम लाग्छ भन्दाखेरि, कुनै एउटा रियाक्सन छ, सपोज S2 + CL2 गिभ्स 2HCl भने कुनै एउटा रियाक्सन छ भने, यो रियाक्सनमा चाहिँ जहिले के हुन्छ त, सेम ग्राम इक्विभ्यालेन्ट S2 को सेम एमाउन्ट अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ CL2 को त्यही नै ग्राम इक्विभ्यालेन्टसम्म चाहिँ रियाक्ट गर्छ। जस्तै मैले 1 ग्राम इक्विभ्यालेन्ट S2 राखेँ भने, 1 ग्राम इक्विभ्यालेन्ट S2 राखेँ भने त्यसले चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट CL2 सँग मात्र रियाक्ट गर्छ। त्यति भइसकेपछि चाहिँ हामीलाई मोलको कन्सेप्ट पढ्न जानु परेन, एकैछिनमा चाहिँ न्युमेरिकल चाहिँ सल्भ हुन्छ। र यस सम्बन्धी न्युमेरिकल पनि हामी सल्भ गर्छौँ, दुईवटा जटिल न्युमेरिकल छ यस सम्बन्धी। त्यति भइसकेपछि तिमीहरू जुनसुकै क्वेसन पनि गर्न सक्छौ है। अब मोल कन्सेप्ट लाउन के थियो त, एउटा फाइदा भने के छ त, यहाँ मोल कन्सेप्ट लाउनको लागि हामीले के गर्नु पर्थ्यो त, ब्यालेन्स गर्नु पर्थ्यो क्या। मोल कन्सेप्ट लाउनको लागि ब्यालेन्स गर्नु पर्थ्यो, तर यसमा त हामीले ब्यालेन्स नगरी पनि 1 ग्राम इक्विभ्यालेन्ट निकाल्दियौँ भने ब्यालेन्सै नगरी पनि हामीले क्वेसनहरू चाहिँ सल्भ गर्न सक्यौँ क्या। यो चाहिँ मेन फाइदा भयो। रियाक्सन नलेखेर पनि हामीले सल्भ गर्न मिल्छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्टको कन्सेप्ट थाहा भयो भने। यो हामी न्युमेरिकलमा चाहिँ फर्दर डिस्कस गर्छौँ। अर्को कन्सेप्ट के छ, लिमिटिङ रियाजेन्टको छ। लिमिटिङ रियाजेन्ट भनेको चाहिँ कुनै केमिकल रियाजेन्ट जुन चाहिँ अगाडि नै फिनिस्ड हुन्छ। जस्तै मैले ए र बीलाई रियाक्ट गराइदिएँ भने, A र + B छ भने रियाक्ट गराइदिएँ भने, यदि ए चाहिँ सुरुमै सक्यो भने यो लिमिटिङ रियाजेन्ट भयो। अब बी बाँकी हुन्छ, बीलाई चाहिँ हामी एक्सेस भन्छौँ, बी चाहिँ हामी एक्सेसमा छ भने चाहिँ बुझ्छौँ हामी। अब हामी न्युमेरिकल पोर्सनतिर आयौँ र न्युमेरिकल सल्भ गरिसकेपछि चाहिँ हाम्रो कन्सेप्ट सबै क्लियर हुन्छ है। अब तिमीहरूलाई आउँछ भने एकचोटि आफै ट्राई गर, यो मोल कन्सेप्टबाट जाँदा हुन्छ।
मैले सबै ब्यालेन्स गरिदिएको छ। अब मोल कन्सेप्टबाट जाँदा चाहिँ सजिलो हुन्छ यो। पज गर अनि सल्भ गर। लिमिटिङ रिएजेन्टको पनि कन्सेप्ट आउँछ है यहाँ। पज गरेर सल्भ गरे हो भने चाहिँ अब म सल्भ गरिदिन्छु। यो 10 ग्राम चाहिँ Na2CO3 छ। अर्को भनेको 15 ग्राम चाहिँ HCl लाई चाहिँ रिएक्ट गराउन खोजेको छ। अब यो दुई मध्ये चाहिँ कुनै एउटा लिमिटिङ रिएजेन्ट हुन सक्छ। त्यही भएर त्यो लिमिटिङ रिएजेन्ट कुन हो भनेर निकाल्नको लागि चाहिँ हामी स्ट्यान्डर्डमा जाम। यो 1 मोल अफ Na2CO3 चाहिँ यो 1 मोल अफ Na2CO3 चाहिँ 2 मोल अफ HCl मा चाहिँ रिएक्ट गर्छ। अब कति नम्बर अफ NaCl फर्म भनेको चाहिँ कतिवटा NaCl को मोलिक्युल फर्म भयो भनेर निकाल भनेको छ। त्यसको लागि अब हामीले सुरुमा त के गर्नु पर्यो त कुन चाहिँ लिमिटिङ रिएजेन्ट हो त्यो फाइन्ड आउट गर्न जरुरी छ। अब 1 मोल अफ Na2CO3 भनेको 106 ग्राम हो। 2 मोल अफ HCl भनेको 73 ग्राम भयो। यहाँबाट हामीले युनिटरी मेथड लाइम भने 10 ग्राम चाहिँ कतिसँग रिएक्ट गर्छ त 73 बाई 106 इन्टु 10 गऱ्यौँ भने 6.886 ग्राम HCl सँग चाहिँ यो Na2CO3 चाहिँ रिएक्ट गर्छ। तर हामीसँग कति HCl छ त 15 ग्राम चाहिँ HCl छ। 15 ग्राम अफ HCl चाहिँ हामीसँग छ भने चाहिँ कुन लिमिटिङ रिएजेन्ट हुने भयो त Na2CO3 किनकि यो चाँडै सकिन्छ। सबै HCl चाहिँ यसले कन्ज्युम गर्न पाउँदैन। त्यही भएर Na2CO3 हाम्रो लिमिटिङ रिएजेन्ट भयो। अब कति NaCl फर्म हुन्छ भनेर निकाल्नु पर्यो रे। कति NaCl चाहिँ फर्म हुन्छ भनेर निकाल्नु पर्यो रे। त्यो निकाल्नको लागि के गर्न सकिन्छ त कतिवटा मोलिक्युल अफ NaCl फर्म हुन्छ भनेर निकाल भनेको छ। अब स्ट्यान्डर्डमा त के हुन्छ 2 मोल अफ NaCl फर्म हुन्छ। यदि 1 मोल अफ Na2CO3 रिएक्ट गराछ भने अब 2 मोलमा कति हुन्छ त 2 इन्टु 6. यो म काट्दिन्छु 6.023 इन्टु 10 को पावर 23 मोलिक्युल अफ NaCl चाहिँ छ। मोलिक्युल अफ NaCl चाहिँ फर्म हुन्छ यदि 1 मोल अफ Na2CO3 चाहिँ हामीले रिएक्ट गरायौँ भने। ठिक छ। अब हामीसँग 1 मोल भनेको कति हो त 106 ग्राम हो। तर हामीसँग कति ग्राम छ त 10 ग्राम मात्र छ Na2CO3। 106 ग्राम रिएक्ट गराउँदा चाहिँ 2 इन्टु 6.023 इन्टु 10 को पावर 23 मोलिक्युल अफ NaCl फर्म हुन्छ भने 10 ग्राम गराउँदा चाहिँ कति हुन्छ त अब युनिटरी मेथड लगाइदिएको 10 ग्राम गराउँदा चाहिँ यो डिभाइड बाई 106 इन्टु 10 हुन्छ। यो गर्दा चाहिँ हाम्रो फाइनल एन्सर कति आउँछ त 1.13 इन्टु 10 को पावर 23 NaCl मोलिक्युल हुन्छ। यति मोलिक्युल NaCl को मोलिक्युल चाहिँ फर्म हुन्छ। सिम्पल के गरेको छ हामीले सुरुमा रिएक्सन लेख्ने, रिएक्सन लेखेपछि ब्यालेन्स गर्ने अनि कति मोल चाहिँ कति मोलसँग रिएक्ट गर्छ अथवा कति मोल चाहिँ रिएक्ट गर्दा चाहिँ कति मोल अफ मोलिक्युल चाहिँ फर्म हुन्छ त्यति गरेको। त्यति भइसकेपछि यस्तो टाइपको क्वेसनहरु चाहिँ हामीले सल्भ गर्न सक्छौं। अब सेकेन्डमा के निकाल भनेको चाहिँ भोल्युम अफ CO2 फर्म एट NTP। अब 1 मोलमा कति हुन्छ त 1 मोलमा कति हुन्छ त 22.4 CO2 चाहिँ CO2 भनेको 22.4 लिटर चाहिँ 1 मोलमा फर्म हुन्छ 1 मोल रिएक्ट गराउँदाखेरि। अब सेम युनिटरी मेथड लाउने त हो सबै। फेरि हामीले युनिटरी मेथड लायौं भने ग्राम रिएक्ट हुँदा
22.4 लिटर अफ CO2 निक्लिन्छ भने 10 ग्राम रियाक्ट गर्दा चाहिँ कति निक्लियो त? अब यो यसलाई हामीले युनिट लाइन भने 106 मुनि आउँछ इन्टु 10 गर्नु पर्यो। त्यति गर्दाखेरि 2.11 लिटर एट एनटिपी ती चाहिँ CO2 चाहिँ फर्म हुँदो रहेछ। यति लिटरको CO2 चाहिँ फर्म हुँदो रहेछ। यो लिटर है, यो लिटर हो। 2.11 लिटरको चाहिँ CO2 फर्म हुँदो रहेछ। अब अर्को क्वेसन के छ? अब सिम्पल त्यही हो, मूल कन्सेप्टमा वेट अफ वाटर फर्म। अब यो चाहिँ तिमीहरू अघि गरेका थिएनौ भने आफै ट्राई गर। वेट अफ वाटर फर्म। अब हिन्ट के भयो त? 1 मोल Na2CO3 रियाक्ट गराउँदा 18 ग्रामको वाटर फर्म हुन्छ, किनकि यसको मोलिकुलर वेट 1 मोल भनेको 18 ग्राम हो H2O। 18 ग्राम H2O फर्म 1 मोल भयो त। फेरि इन्टरमिडिएट लाउने 106 ग्राम। अब हामीले यसरी लिँदा चाहिँ लिमिटिङ एजेन्ट लिनुपर्छ। अब हामीले 18 ग्राम HCl लिन पाइएन, किनकि यो त एक्सेस छ। एक्सेस कुरा चाहिँ लिन पाइएन, किनकि यो HCl को सबै चाहिँ HCl रियाक्ट भएको छैन नि त। हाम्रो Na2CO3 पो सबै रियाक्ट भएको छ, HCl त एक्सेसमा छ। त्यही भएर हामीले इन्टरमिडिएट लाउँदा चाहिँ Na2CO3 लाई लाउनु पर्यो, किनकि 10 ग्राम त पुरै कन्भर्ट भइसकेको छ नि त। अब 106 ग्राम अफ Na2CO3 रियाक्ट गराउँदा चाहिँ 18 ग्राम H2O फर्म हुन्छ भने फेरि 10 ग्राम गराउँदा कति हुने भयो त? सेम इन्टरमिडिएट लाउँदा 106 इन्टु 10 गर्नु पर्थ्यो। त्यो गर्दाखेरि 1.69 ग्राम अफ H2O फर्म भयो। यो चाहिँ फर्म हुँदो रहेछ। तिमीले मोल कन्सेप्टको सबै न्युमेरिकल यो लिमिटिङ रिएजेन्ट सम्बन्धी न्युमेरिकलहरू चाहिँ गर्न सक्यौ। हाम्रो क्वेसन सक्यो, यति भइसकेपछि। अब हामी इक्विभ्यालेन्ट वेटको कन्सेप्ट लाएर चाहिँ न्युमेरिकल कसरी सल्भ गर्ने त्यो पनि हेर्छौँ, र स्पेसिफिक हिटको लागि पनि थोरै एउटा सानो न्युमेरिकल राख्दै सिम्पल फर्मुला लाउने मात्र, यो सम्झिन्छ भनेर मैले राखिदिएको न्युमेरिकल हो। अब स्पेसिफिक हिट भनेको 0.21 को छ। अब एटोमिक वेट निकाल भन्यो। अब हामीलाई फर्मुला के छ त? स्पेसिफिक वेट इन्टु एटोमिक वेट भनेको कति छ त? अब पर्फेक्ट स्क्वायरमा हुन्छ, इक्वल्स टु द पर्फेक्ट स्क्वायरमा हुन्छ। दुईटा टर्म भएर स्क्वायरमा हुन्छ भने सम्झाएको थिएँ। अब यहाँ 16 हुन सक्दैन, 36 त हुनै सकेन, 49 हुन सकेन, 64 चाहिँ हुन्छ। त्यही भएर 6.4, किनकि 8 इन्टु 8 हो। यसरी सम्झिन सकेको थिएँ भनेर भनेको थिएँ मैले। अब यहाँबाट एटोमिक वेट निकाल्यो भने चाहिँ सिम्पली कति निक्ल्यो त? स्पेसिफिक वेट भनेको 0.21 पो भयो। यसलाई यहाँ मैले मुनि डिभाइड गरिदिएँ भने 30 निक्लिन्छ। एकचोटि तिमीहरू क्यालकुलेट गर्न सक्छौ। थर्टी चाहिँ हाम्रो फाइनल एन्सर भयो। अब हामी अरू न्युमेरिकलतिर जाउँ। यो चाहिँ तिमीहरूको लागि होमवर्क जस्तै भयो। यो सिम्पल छ, तर यति तिमीहरूले गर्यो भने चाहिँ मोलको कन्सेप्ट बुझ्यौ भने म सम्झिन्छु। यति क्वेसन चाहिँ तिमीहरू आफै गर, होमवर्क जस्तै भयो, सजिलो छ। सिम्पल मोलको फर्मुला लाएर चाहिँ गर्ने क्वेसनहरू छ, त्यही भएर मैले चाहिँ गरिनँ। यो तिमीहरू चाहिँ आफै गर्न सक्छौ। यस्तै क्वेसनहरू सोध्न सक्छ क्या इन्ट्रान्समा पनि, सिम्पल खालको हुन्छ। तर सिम्पल भन्ने चाहिँ छोड्नु भएन क्वेसनहरू, ठिक छ? यति चाहिँ गर आफै। अब अर्को दुईटा न्युमेरिकल लिएँ मैले। अब यो चाहिँ म ग्राम इक्विभ्यालेन्टको कन्सेप्टबाट गर्छु। जस्तै अब क्वेसन पढौँ, मजाले क्वेसन पढौँ। मेटल अक्साइड अफ मेटल हैज 40% बाई मास अफ अक्सिजन। एउटा मेटल र अक्साइड छ अरे, मेटल आइम माने भने अक्साइड ऊ भयो। 40% चाहिँ अक्सिजन छ भनेपछि 60% मेटल छ त्यहाँ। अब मेटलको एटमिक मास भनेको 24 छ भनेपछि इम्पेरिकल फर्मुला, त्यसको मोलिकुलर फर्मुला कस्तो हुन्छ त्यो निकाल भने भनेपछि अब यस्तो आयो भने चाहिँ अब हामी ग्राम इक्विभ्यालेन्टको कन्सेप्टबाट जान्छौँ। किनकि यो मेटल अक्साइड फर्म हुँदा के हुन्छ त? मेटल र अक्सिजन चाहिँ रियाक्ट गरेका हुन्छन्, ठिक छ? मेटल अक्साइड फर्म हुनको लागि M2 हुन्छ, किनकि 2 त यो अक्सिजनको 2 हो। अब
m को भ्यालेन्सी निक्लियो भने त हाम्रो इम्पेरिकल फर्मुला निक्लियो। सपोज मैले यसलाई x मानिदिए, मेटलको भ्यालेन्सी x मानिदिए भने अब यो x निकाल्नु छ हामीलाई। अब यो अगाडि हामीले मैले के भनेको थिएँ त, 1 ग्राम इक्विभ्यालेन्ट अफ मेटल चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट अफ अक्सिजनसँग चाहिँ कम्बाइन गर्छ। जुनसुकै रियाक्सनमा पनि प्रोडक्टहरू चाहिँ 1 ग्राम छ भने अर्को पनि 1 ग्रामै चाहिन्छ इक्विभ्यालेन्ट। 1 ग्राम इक्विभ्यालेन्ट, 1 ग्राम होइन 1 ग्राम इक्विभ्यालेन्ट। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के थियो त, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ मास बाई इक्विभ्यालेन्ट वेट थियो। अब 1 ग्राम इक्विभ्यालेन्ट भनेको त कति मास चाहियो त, इक्विभ्यालेन्ट वेटको बराबरको मास भयो भने चाहिँ यो 1 ग्राम इक्विभ्यालेन्ट हुन्छ। ठिक छ, भनेपछि m को इक्विभ्यालेन्ट वेट अब m को इक्विभ्यालेन्ट वेट त हामीलाई थाहा छैन, त्यो निकाल्यो भने त रमाइलो हुन्छ। अर्को भनेको हामीलाई एटोमिक मास दिएको छ, इक्विभ्यालेन्ट वेट निकाल्यो भने त यहाँ त्यहाँबाट भ्यालेन्सी निकाल्न सकिन्छ, किनकि इक्विभ्यालेन्ट वेट भनेको एटोमिक वेट बाई भ्यालेन्सी हो नि त। अब यहाँबाट इक्विभ्यालेन्ट वेट नि थाहा छ, एटोमिक वेट पनि थाहा छ भने त हामी भ्यालेन्सी निकाल्न सक्यो। भ्यालेन्सी निक्लियो भने हाम्रो x को भ्यालु निक्लियो, हाम्रो पाथ चाहिँ त्यहाँबाट इनिसिएट पाउँछ। अब त्यो निकाल्नको लागि इक्विभ्यालेन्ट वेट अफ अक्सिजन कति हो त, 8 ग्राम। 8 ग्राम इक्विभ्यालेन्ट वेट भनेको 8 ग्राम हुन्छ अक्सिजनको। त्यो कसरी निकाल्ने त, अक्सिजन एटमको एटोमिक वेट भने 6 भयो, डिभाइड बाई 16 भयो, डिभाइड बाई भ्यालेन्सी भने 2 हुन्छ अक्सिजनको, त्यही भएर यसरी 8 आएको हुन्छ इक्विभ्यालेन्ट वेट। यसरी निकालेको थिएँ। अब 8 ग्राम चाहिँ अक्सिजनको, यो अक्सिजनको चाहिँ 8 ग्राम जति एमसँग रियाक्ट गरे हुन्छ त्यही नै यो मेटलको इक्विभ्यालेन्ट वेट हुन्छ, किनकि 1 ग्राम इक्विभ्यालेन्ट अफ अक्सिजन चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट अफ मेटलसँग कम्बाइन गरे हुन्छ। त्यही भएर अब यहाँबाट यो 60 र 40 बाट चाहिँ हामी के निकाल्न सक्यौँ त भने, अब जस्तै 60% भनेको मैले अब सपोज 100 ग्राम छ भने 60 ग्राम अफ मेटल चाहिँ 40 ग्राम अफ अक्सिजनसँग कम्बाइन गरेछ, यही भन्न खोजे यो पर्सेन्ट भनेको। अब 8 ग्राम अक्सिजनले चाहिँ कति मेटलसँग कम्बाइन गर्छ त, 60/40 इन्टु 8 गऱ्यो भने 60/40 इन्टु 8 गऱ्यो भने कति आयो त, 12 आयो। इक्विभ्यालेन्ट वेट अफ मेटल कति आयो त, 12 आयो। अब हाम्रो एटोमिक वेट भनेको 24 छ, इक्विभ्यालेन्ट वेट भनेको 12 छ भने चाहिँ भ्यालेन्सी कति हुने भयो त, यहाँबाट हेर्दै भ्यालेन्सी भनेको 2 आयो, किनकि 24 डिभाइड बाई 12 भनेको 2 छ। अब यहाँबाट भ्यालेन्सी 2 आयो भने चाहिँ अब यहाँबाट x को भ्यालु पनि हामीले 2 राख्नु पर्यो। यो मैले काट्दिएँ। यो 2 राख्दिएँ। अब 2 र 2 त काटिन्छ, यो 2 र 2 काटेपछि हाम्रो इम्पेरिकल फर्मुला भनेको त MO आयो। अप्सन सी चाहिँ हाम्रो राइट एन्सर भयो। हामीले सिम्पली के गरेको छ त, यो मेन के गरेको हो त, 1 ग्राम अफ इक्विभ्यालेन्ट अफ अक्सिजन चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट अफ मेटलसँग कम्बाइन गर्छ। 1 ग्राम अफ मेटल, 1 ग्राम इक्विभ्यालेन्ट अफ मेटल चाहिँ त्यही 1 ग्राम इक्विभ्यालेन्ट अफ अक्सिजनसँग कम्बाइन गरेको हुन्छ। अब 1 ग्राम इक्विभ्यालेन्ट अफ अक्सिजन भनेको 1 ग्राम भन्ने थाहा छ हामीलाई। अब 1 ग्राम जतिसँग 1 ग्राम अफ अक्सिजन जति मेटलसँग, जति ग्राम अफ मेटलसँग कम्बाइन गर्यो त्यही नै त्यो मेटलको लागि चाहिँ इक्विभ्यालेन्ट वेट भयो। त्यही कन्सेप्ट लाएर चाहिँ हामीले यो न्युमेरिकल चाहिँ फोड्थ्यौँ। यस्तो खाले क्वेसन आयो भने चाहिँ अब नाइट्रोजन र अक्सिजनको समथिङ पर्सेन्ट दिएको छ। अब क्वेसन मजाले पढ्यो भने त कम्पाउन्ड कन्टेन्ट त 69.5% अक्सिजन, यहाँ मैले 69.5% अक्सिजन लिएँ गिभनमा। अर्को भनेको 30.5% नाइट्रोजन पनि छ, अनि यसको मोलिकुलर वेट भनेको 92 छ। अब फर्मुला मोलिकुलर फर्मुला निकाल भनेको छ। अब यसको लागि चाहिँ अब अगाडि हाम्रो के थियो त, मेटल र त्यसको अक्साइड थियो। यहाँ के छ, नाइट्रोजन नन मेटल, अक्सिजन नन मेटल भयो। नन मेटलको अक्साइड भयो भने चाहिँ अलि अर्कै तरिकाले जानुपर्ने हुन्छ। यो मेटलको अक्साइड छ अगाडि चाहिँ, हामीले प्रिभियस क्वेसन गरेको चाहिँ मेटलको अक्साइड थियो। कुन क्वेसन भन्दाखेरि यो क्वेसन, यसमा चाहिँ हाम्रो मेटल र मेटलको अक्साइड थियो र मेटलको नि भ्यालेन्सी फिक्स हुन्छ, अक्सिजनको नि भ्यालेन्सी फिक्स हुन्थ्यो। तर यहाँ नन मेटलको लागि त हामीले फिक्स भ्यालेन्सी त भन्न मिल्दैन, त्यही भएर भ्यालेन्सी फिक्स भन भने कम्पाउन्डहरू डिफ्रेन्ट फर्म हुन्छ। कम्पाउन्ड डिफ्रेन्ट फर्म भयो भने डिफ्रेन्ट इक्विभ्यालेन्ट वेट हुन्छ। त्यही भएर हामी इक्विभ्यालेन्ट वेटको तरिकाबाट चाहिँ गर्न सकिँदैन।
नन मेटलको क्वेसनहरू आयो भने। मेटलको क्वेसन आयो भने चाहिँ मजाले गर्न सकियो, नन मेटलको आयो भने चाहिँ अलिक गाह्रो हुन्छ। र यसको तरिका भनेको के छ, सिम्पल पर्सेन्टेजको फर्मुला लाउने। अब 69.5% के छ त अक्सिजन, यो कसरी निक्लेको हो त, मास अफ अक्सिजन कति छ त्यो कम्पाउन्डमा, सपोज मैले NXOY माने भने यो एउटा कम्पाउन्ड छ अरे हैन। यहाँबाट एक्स र वाईको भ्यालु थाहा भयो भने त हाम्रो क्वेसन सक्यो। अब एउटा ट्रिक भनेको मैले ट्रिक पनि भनेको थिएँ हैन, यसको लागि के छ त, हरेकको मोलिकुलर वेट निकाल्ने। अब मोलिकुलर वेट निकाल्दा त्यस जुनको चाहिँ 92 सँग म्याच खान्छ त्यही चाहिँ हाम्रो राइट एन्सर भयो। यसरी गर्यौँ भने चाहिँ हाम्रो प्रोसेस कुनै प्रोसेस गर्नु परेन, हरेक एन्सर चाहिँ हामी चेक गरिरहेछौँ। यसरी पनि गर्न सकियो, हरेक एन्सर चेक गर्दा चाहिँ अप्सन सी आउँछ हाम्रो एन्सर। अप्सन सी को मोलिकुलर वेट भनेको ठ्याक्कै 92 आउँछ। एकचोटि तिमीहरू चेक पनि गर्न सक्छौ। अब अर्को मेथड भनेको 65.5 अक्सिजन छ भने चाहिँ मास अफ अक्सिजन भनेको कति छ त, यहाँ यो मोलिक्युलमा 16 फर्मुला लेख्नु त, मास अफ अक्सिजन डिभाइड बाई मोलिकुलर वेट इन्टु 100%। यसरी चाहिँ हामीले पर्सेन्टेज निकालेको हुन्छ। अब 65.5 भनेको अक्सिजनको लागि। अब अक्सिजनको मास कति छ त्यो मोलिक्युलमा 16 इन्टु वाई, मोलिकुलर वेट 92 भयो इन्टु 100 गर्दा यहाँबाट वाईको भ्यालु भनेको ठ्याक्कै कति निक्लिन्छ, 4 निक्लिन्छ। अब वाईको भ्यालु यहाँ कुनै अप्सनमा 4 छ त छैन, अक्सिजनकोमा 4 छ त छैन, त्यही भएर चाहिँ अप्सन सी हाम्रो फाइनल एन्सर भयो। अब तिमीहरू नाइट्रोजनको हालेर पनि चेक गर्न सक्छौ। नाइट्रोजनको लागि चेक गर्दाखेरि चाहिँ नाइट्रोजनको लागि चेक गर्दा चाहिँ अब यहाँ तिमीहरूले 30.5 राख्नु पर्यो, मास अफ नाइट्रोजन इन मोलिक्युल डिभाइड मोलिकुलर वेट हुने भयो। अब 30.5 इन्टु अब नाइट्रोजन कति छ त 14 इन्टु यो वाईको सट्टा एक्स हुन्छ, 14 इन्टु एक्स छ नाइट्रोजनको मास त्यो मोलिक्युलमा। यहाँबाट एक्स निकाल्यो भने एक्स भनेको 2 निक्लिन्छ। यसरी हामीले चाहिँ अप्सनहरू चाहिँ हटाएर नि लिमिट गरेर नि चाहिँ निकाल्न सकियो। अर्को भनेको यसरी मेथडबाट नि गर्न सकियो। अब कति बेला चाहिँ यो क्वेसन यो केमिस्ट्रीहरूको चाहिँ कति बेला चाहिँ एन्सरबाट नि चेक गर्न सकिन्छ क्या, यस्तै क्वेसनहरू आयो भने। अब त्यो त अब क्वेसन अनुसार डिपेन्ड हुन्छ, त्यही भएर दिमाग चाहिँ लगाइरहनु पर्यो, एन्सरबाट नि गर्न सकिन्छ कि जस्तो लागेर क्या, दिमाग चाहिँ लगाइरहनु पर्यो। र आजको लागि यति नै। अर्को क्वेसन पनि होला, यो लास्ट क्वेसन छ, यो सजिलो क्वेसन छ, यो तिमीहरू आफू पनि गर्न सक्छौ। यति गरिसकेपछि चाहिँ मोलको सर्ट क्वेसनहरू चाहिँ तिमीहरू गर्न सक्छौ कि यो यति क्वेसन गऱ्यो भने। यो क्वेसन दिएको छु अनि अगाडि नै क्वेसन दिएको थिएँ सायद, पक्कै त कुन क्वेसन दिएको थिएँ मैले, अगाडि नै एउटा क्वेसन दिएको थिएँ, त्यो पनि तिमीहरू चाहिँ गर्न सक्छौ। एकचोटि अगाडि हेरेर चाहिँ मैले होमवर्क जस्तो दिएको थिएँ त्यो क्वेसन गर, अनि यो क्वेसन गरिसकेपछि चाहिँ सर्ट क्वेसनको लागि पनि भयो, लङ क्वेसनको लागि पनि हुन्छ कन्सेप्ट चाहिँ। अब यो सर्ट यसो हेर्दाखेरि 22 ग्राम अफ CO2 मा कति मोल छ त 0.5 मोल छ, किनकि CO2 को मोलिकुलर वेट भनेको 44 ग्राम हो र मोलको फर्मुला भनेको छ त मास बाई मोलिकुलर वेट। मास भनेको 22 छ, मोलिकुलर वेट भनेको 44 हुन्छ, त्यहाँबाट हामीले 0.5 चाहिँ मोल निकाल्यो। अर्को भनेको नम्बर अफ एटम कतिवटा हुन्छ, नम्बर अफ एटम भनेको चाहिँ एक मोलमा 6.023 इन्टु 10⁻23 मोलिक्युल अफ CO2 छ। नम्बर अफ एटम अफ इच टाइप भनेको कतिवटा एटम अफ कार्बन छ, कतिवटा एटम अफ अक्सिजन छ त्यो निकाल भनेको छ। अब CO2 मा त एउटा कार्बन छ अनि दुईटा अक्सिजन छ, 2 मोल अफ अक्सिजन छ, अक्सिजन एटम छ भनेपछि 0.5 मोलमा चाहिँ कति हुन्छ त 0.5 मोल अफ कार्बन हुन्छ अनि 2 इन्टु 0.5 मोल अफ अक्सिजन हुन्छ। यहाँबाट 1 एटम अफ अक्सिजन 1 मोल अफ अक्सिजन हुन्छ, 1 मोल अफ अक्सिजन एटम, यो चाहिँ 0.5 मोल अफ अक्सिजन कार्बन एटम। अब फेरि त्यो दुईटालाई नै हामीले
इन्टु 6.023 इन्टु 10⁻23 गऱ्यौँ भने यसको लागि यति एटम निक्लिन्छ। यति इन्टु गर्दाखेरि कति निक्लिन्छ त 3.01 इन्टु 10⁻23 कार्बन एटम निक्लिन्छ। अनि यो 1 मोल अफ अक्सिजन भनेको यति नै एटम चाहिँ निक्लिन्छ। यसरी चाहिँ तिमीहरु क्वेशन गर्न सक्छौ। अर्को भनेको टोटल नम्बर अफ एटम कति हुन्छ त टोटल नम्बर अफ एटम भनेको चाहिँ यो कार्बन र अक्सिजनको दुईटैको एटमलाई सम गर्यो भने चाहिँ निक्लिन्छ। CO2 मोलिकुलर यो नि निकाल्न सक्यो, भोल्युम पनि निकाल्न सक्यो, यो पनि गर्न सक्यो। P1 PV = NAT लाएर यति गरेपछि चाहिँ यसको नि आउँछ। र कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। थ्यांक यू।